नमस्कार, एभिन्यूज खबरमा स्वागत छ। म गौतम रेग्मी। सुरुमा मूल खबर। प्रतिबन्धित भारू नोट सटही समस्याबारे प्रधानमन्त्री दाहालद्वारा भारतीय समकक्षी मोदीको ध्यान आकर्षण। नेपालमै सटही हुने व्यवस्था गरिदिन आग्रह। माग पूरा गर्न मोर्चा सहितको संघीय गठबन्धनले सरकारलाई दियो 15 दिनको अल्टिमेटम। संविधान संशोधन विधेयक नल्याएको भन्दै संसद बैठक पनि बहिष्कार। कांग्रेस नेत्री कोइरालालाई 50 लाख उपचार खर्च उपलब्ध गराइएकोमा सांसदहरूको विरोध। राज्य स्रोतको दुरुपयोग संस्थागत गरिएको आरोप। अनुगमनका नाममा स्वास्थ्य मन्त्रालयको टोलीले देखायो नौटंकी। अनुमति नलिई ललितपुरमा सञ्चालित एउटा क्लिनिकलाई कारबाही, अर्कोलाई उन्मुक्ति। र एएफसी सोलिडारिटी कपको उपाधिका लागि भोलि नेपालले मकाउसँग खेल्ने। उपाधि जित्नेमा नेपाली टोली विश्वस्त। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी बीच टेलिफोन वार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा रहेका भारतीय 1,000 र 500 दरका नोट सहज रूपमा सटहीको व्यवस्था गरिदिन भारत सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले सोमबार साँझ भारतीय समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन गरी भारतीय नोट नेपालमै सटहीको व्यवस्था गरिदिन आग्रह गरेका हुन्। करिब 5 मिनट लामो टेलिफोन वार्तामा प्रधानमन्त्री दाहालले नेपालमा भारतीय रुपियाँको प्रयोग र सञ्चिति हुने गरेकाले प्रतिबन्धित भारतीय नोट नेपालमै सहज रूपमा सटहीको व्यवस्था गर्न समकक्षी मोदीसँग आग्रह गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। जवाफमा मोदीले नेपाल र भारतका अर्थमन्त्री बीच सिधा सम्पर्क गरेर भारू सटहीबारे नेपालमा उत्पन्न समस्या तत्काल समाधान गर्ने आश्वासन दिएको बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कले भारतीय रिजर्भ ब्याङ्कलाई पत्राचार गरी नेपालमा भएका नोटको उचित व्यवस्थापनका लागि आग्रह गरे पनि निर्णय भने हुन सकेको छैन। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले आफ्ना माग पूरा गर्न सरकारलाई 15 दिनको अल्टिमेटम दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भएको छलफलमा गठबन्धनले सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधन अघि बढाउन 15 दिनको समय सीमा दिएको हो। गठबन्धनले 15 दिनभित्र माग अनुसार संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता नगराए सरकारलाई दिएको समर्थन फिर्ता लिएर थप आन्दोलन गर्ने चेतावनी दिएको छ। अब कुरा सुन्दा बडा मिठो लाग्यो, कर्णप्रिय भयो है। तर संविधान संशोधन गरेर यो मुलुकमा उठेका राष्ट्रिय सवालहरू सम्बोधन भयो भने अनि मात्रै कुरा गरौँ न। संविधान संशोधन गर्न यसअघि राखेको कार्तिक मसान्तको समय सीमा बढाउँदै गठबन्धनले थप 15 दिन कुर्ने निर्णय गरेको हो। सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधनमा सरकारले आलटाल गरेको गठबन्धनको आरोप छ। छलफलमा प्रधानमन्त्री दाहालले भने पूर्व सहमति अनुसार संविधान संशोधन प्रक्रिया अघि बढाउन प्रमुख दलबीच छलफल चलिरहेको भन्दै केही दिन कुर्न आग्रह गरेका थिए। यसैबीच तराई मधेस केन्द्रित दलले आज पनि व्यवस्थापिका संसद बैठक बहिष्कार गरेका छन्। संसद बैठक सुरु हुने बित्तिकै विशेष समय लिएर सद्भावना पार्टीको संसदीय दलका नेता लक्ष्मण लाल कर्णले पटक पटक समय दिँदा समेत सरकार आफ्ना माग पूरा गराउन गम्भीर नभएको गुनासो गर्दै संशोधनको प्रक्रिया सुरु नभएसम्म संसद बैठकमा भाग नलिने घोषणा गरेका थिए। दुई नम्बरमा बाँकी भएको सरकारले गर्नुपर्ने आफैले गर्ने कुरा पूरा गर्दैन तबसम्म यो संसदको बैठकमा हामी भाग लिँदैनौँ। अहिले त हामी बहिष्कार मात्रै गरिराखेका छौँ। यदि सरकारले यो कार्तिक मसान्तभित्र सुनेन भने हामी अझ कडा कदम लिन्छौँ र यो संसदमा मात्रै होइन सडकमा पनि हामी जान्छौँ र यो सरकारको विरुद्धमा हामी लडाइँ गर्छौँ। कर्णले कार्तिक मसान्तभित्र संविधान संशोधन विधेयक नआए सडक आन्दोलनमा जाने चेतावनी पनि दिए। उनले धारणा राखेपछि मधेसी मोर्चा र सङ्घीय गठबन्धनमा आबद्ध दलका सांसद बैठक कक्षबाट बाहिरिएका थिए।
पूर्व उपप्रधान एवं परराष्ट्र मंत्री सुजाता कोइरालालाई 50 लाख उपचार खर्च उपलब्ध गराउने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर बोलेका सांसदहरूले विशिष्ट व्यक्तिलाई उपचार खर्च उपलब्ध गराउने सम्बन्धी निर्देशिका मन्त्री परिषदमा विचाराधीन रहेकै बेला सरकारले मनपरी गरेको आरोप समेत लगाएका हुन्। सरकारले कोइरालालाई पूर्वाग्रही ढंगले उपचार खर्च दिन लागेको उनीहरूको भनाइ थियो। उपचार खर्च दिने क्रम फेरि पनि रोकिएको छैन। पूर्व प्रधानमन्त्री सुजाता कोइरालालाई भर्खरै 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय सरकारले गरेको छ। यो निर्णय गलत छ, यो निर्णय भत्सर्न योग्य छ र यो निर्णय चाहिँ जनताको भावना विपरीत छ। सभामुख महोदय, राज्यको ढिकुटिनी रित्याउने गरी जुन प्रकारको असमान ढङ्गबाट आर्थिक सहयोग दिने जुन प्रचलन छ त्यो अत्यन्तै मुलुकको लागि दुर्भाग्य छ र यस प्रकारको प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सर्वसाधारण जनताहरू सामान्य रोगको उपचार पनि गर्न नसक्ने अवस्थामा पुगेर अकालमै मृत्युवरण गर्छन्, तर पूर्व प्रशासकहरू, पूर्व मन्त्रीहरू, सांसदहरू जोसँग प्रशस्त सम्पत्ति छ उनीहरूले चाहिँ राज्यको कोषबाट, राज्यको ढुकुटीबाट पैसा लिएर उपचार गरिरहेका छन् विदेशमा, जो नेपालमा पनि सम्भव छ। सांसदहरूले उपचार खर्चको नाममा सरकारले राष्ट्रिय स्रोतको दुरुपयोगलाई संस्थागत गर्न खोजेको टिप्पणी पनि गरे। सरकारले हिजो स्तन क्यान्सरको आशंका गरिएकी कङ्ग्रेस नेत्री कोइरालालाई अधिकतम 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय गरेको थियो, जसको चौतर्फी आलोचना भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कानुनको दृष्टिमा सबै नागरिक बराबर हुनु भनिन्छ, तर व्यवहारमा कानुन निरीह नागरिकका लागि मात्रै हो कि जस्तो अनुभूत हुन्छ। बेला बेलाका घटनाले बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भन्ने उखान चरितार्थ भइरहेकै छ। सोमबार ललितपुरमा पनि भयो त्यस्तै। बोल्न नसक्नेलाई कानुन लाग्यो, सक्नेलाई छुँदै छोएन। सोमबार मध्याह स्वास्थ्य मन्त्रालयको टोली ललितपुरमा रहेका निजी अस्पताल र क्लिनिकको अनुगमनमा निस्कियो र उसले अनुमति बिना सञ्चालन गरेको पाइएपछि जावलाखेल स्थित गुहेश्वरी डेन्टल केयर क्लिनिक बन्द गराइदियो। जुन चाहिँ हामीले खोज्दाखेरि दर्ता प्रक्रियामा गएको देखिएन, हामीसँग भएको दर्ता प्रक्रियामा जिल्ला स्वास्थ्य कार्यालयमा निवेदन दिएर सञ्चालन अनुमति पाऊँ भनेर प्रक्रियामा भएको अवस्था पनि नदेखिएको र उहाँहरूसँग कुनै प्रमाण नभएको कारणले उहाँहरूले दर्ता प्रक्रियामा गएर न्यूनतम यो स्वास्थ्य संस्था स्थापना तथा मापदण्ड निर्देशिका 2070 अनुरूप होइन त्यसको स्ट्यान्डर्डमा चाहिँ सञ्चालन गर्नको लागि स्थानीय निकायबाट स्वीकृति नभएको कारणले आज हामीले चाहिँ यसलाई एउटा सफलतापछि अनुगमन टोली सँगै रहेको लेजर थेरापी क्लिनिक पुग्यो। उसले सञ्चालक डाक्टर सुशीला वैद्यलाई दर्ताको कागजात देखाउन आग्रह गर्यो। सञ्चालन अनुमति प्रमाण पत्र देखाउनुको सट्टा डाक्टर वैद्य अनुगमन टोलीसँग उल्टै प्रतिवाद गर्न थालिन्। हामी त नाइट ड्युटी गर्छ, हस्पिटल दौडिन्छ, अपरेसन गरिन्छ, घाट एक दुई घन्टा त बिरामी हेर्छ नि होइन। घरमा परिवार बिरामी हुँदा त हेर्नु फुर्सद छैन, आमाको हस्पिटलाइज गर्ने बेला पनि त जाने फुर्सद छैन। भनेपछि यस्तो अवस्थामा दौडिँदा दौडिँदै एउटा मान्छे लगाएको मैले, त्यो मान्छेले सायद भूकम्प पछिको मिटिङमा दर्ता गर्न गयो। वाद विवाद एक घन्टासम्म लम्बिँदा पनि डाक्टर वैद्यले क्लिनिक दर्ताको कुनै कागजात देखाउन सकेनन्। कानुनी रूपमा तल परेकी उनले चोखो देखिन क्लिनिक आएका बिरामी समेतलाई उक्साएर प्रतिवाद गर्न लगाइन्। सुरुमा के नगरौँला झैँ गरेको अनुगमन टोली अन्तत दुई चारजनाको प्रतिवादसँग झुक्यो। दर्ताको प्रमाण पत्र समेत देखाउन नसकेकी डाक्टर वैद्यलाई अनुगमन टोलीले न म्याद दियो न पुर्जी। सारा अनियमितता ठगी न्यूनीकरणका लागि भन्दै अनुगमनमा निस्किएको मन्त्रालयको टोली उनै वैद्यसँग दरिलो हात मिलाउँदै मुस्कुराउँदै छुट्टियो। यो घटनाले पहुँचवालालाई कानुनले नछुने मात्र होइन, सरकारको अनुगमन देखाउने दाँत जस्तै हो भन्ने पनि पुष्टि गरेको छ। एभन्यूज टेलिभिजनका लागि रामसुबक महतोको रिपोर्ट।
लगानी सम्भाव्यता अध्ययनका लागि नेपालमा रहेको चिनिया ओबीओआर कम्पनीका प्रतिनिधिले सार्कका महासचिव प्रतिनिधि र नेपाली उद्योगी व्यवसायीसँग छलफल गरेका छन्। काठमाडौँमा आज भएको छलफलमा चिनिया टोलीले आफ्नो देशको वान बेल्ट वान रोड अवधारणा र कार्यक्रमले सार्क राष्ट्रले नै लाभ उठाउन सक्ने भन्दै सहकार्यमा जोड दिएको थियो। सार्कका महासचिव अर्जुन बहादुर थापाले अवधारणा सकारात्मक रहेको र त्यसले सिल्क रोड क्षेत्रका मुलुकलाई फाइदा पुग्ने विश्वास व्यक्त गरे। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी र एभिन्यूज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारले नेपालको पर्यटन तथा जलविद्युतमा लगानी भित्र्याउन वान बेल्ट वान रोड अवधारणा उपयुक्त रहेको तर्क गरे। त्यसले गर्दा यस्तो खालको फोरमलाई सहायता हामी नै गर्नुपर्छ, वेलकम नै गर्नु। काठमाडौँ हेटलाको बाटो छ, त्यसमा पनि उहाँहरूको चाहना छ, लगानी गर्ने चाहना छ। त्यो प्रोजेक्टलाई राम्रो छ भने हामी लगानी गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो पनि हाम्रो लागि राम्रो उपलब्धि कुराहरू हो, होइन? जस्तै ऊर्जाको कुरा आएको छ, 150 मेगावाट जतिको हाइड्रो पावर बनाउने कुरा आएको छ। त्यो दुईवटा विशेष गरेर उहाँको फोकस चाहिँ अहिले पूर्वाधारको विकासमै बाटोमा है र चाहिँ ऊर्जामा बढी फोकस छ। इन्टरनेसनल प्लेटफर्म स्पेसली इन फोर सेक्टर्स, वान इज टुरिज्म एन्ड कल्चर, द सेकेन्ड इज प्योरली ट्रेडिङ ट्रेड, एन्ड थर्ड वान इज फाइनेन्सिङ, एन्ड फोर्थ वान इज लार्ज इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर स्पेसली इन हाइड्रो एन्ड अदर इन्फ्रास्ट्रक्चर। दिज आर द फोकस सेक्टर्स। पूर्व उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग आजै भएको भेटमा टोलीले ऊर्जा पर्यटन लगायत क्षेत्रमा लगानीको इच्छा व्यक्त गरेको थियो। रायमाझीले आर्थिक समृद्धिको एजेन्डामा अगाडि बढेको नेपालमा लगानीको वातावरण र सुरक्षाको प्रत्याभूति गरिने स्पष्ट पारेका थिए। ओबीओआर कम्पनीका प्रतिनिधि र चीनका लागि नवनियुक्त नेपाली राजदूत लीलामणि पौडेलबीच पनि आजै भेट भएको छ। भेटपछि पौडेलले नेपालको भौतिक विकास र गरिबी निवारणका लागि विदेशी लगानी जरुरी रहेको र त्यसका लागि चिनिया टोलीको भ्रमण फलदायी हुने आशा व्यक्त गरे। यसैबीच ललितपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको स्वागत कार्यक्रममा पनि चिनिया टोली सहभागी भएको थियो। बदलिँदो जीवनशैलीसँगै नेपालमा पनि पछिल्लो समय मधुमेहका बिरामी बढिरहेका छन्। यसैबीच अन्तर्राष्ट्रिय मधुमेह दिवस मनाइरहेकाहरूलाई आज हामीले मधुमेहबाट जोगिन के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। हामीलाई भन्नु, डायबिटिज भनेको चाहिँ सबैलाई हुने रहेछ क्या? पहिला बुढो मान्छेलाई मात्रै हुन्छ जस्तो लाग्थ्यो, अनि यो चाहिँ राजपरिवारको रोग भन्थ्यो मान्छेहरूले पहिला, अहिले चाहिँ सबैजनालाई यसको एज बार चाहिँ रहेन छ। मैले के बुझेँ भने हामी सबै अवेर हुनुपर्ने चाहिँ खानपानमा, मेन खानपान र व्यायाममा चाहिँ काम गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। आज चाहिँ ओल्ड डायबिटिज डे हो, होइन? यो चाहिँ 14 नोभेम्बरमा प्रत्येक वर्ष मनाइने गरिन्छ। अब डायबिटिज भनेको चाहिँ एउटा रोग हो, विषय नहुने रोग हो, होइन? नसर्ने रोग हो। यो चाहिँ अहिले रिसेन्टली चाहिँ अहिले धेरै मान्छेमा चाहिँ देखिरहेको छ कि डायबिटिज। यसमा चाहिँ अब तपाईँको खानपिनदेखि लिएर लाइफस्टाइलहरूले गर्दा डायबिटिजको चाहिँ प्रकोप बढिरहेछ। मधुमेह रोग भनेको चाहिँ रगतमा गुलियोपन बढ्नु, रगतमा गुलियोपन बढेर चाहिँ डायबिटिज हुन्छ। यसलाई बस्नको लागि हामीले नियमित व्यायाम, एक्सर्साइज, खानाहरू सन्तुलित गरेर खानु, र नियमित औषधि सेवन र जाँच। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको साथ। बङ्गबन्धु गोल्ड कप साग स्वर्णपछि नेपाल एएफसी सोलिडारिटी कपको उपाधि जित्दै उपाधिमा ह्याट्रिक गर्ने दाउमा छ। एसियाली फुटबल महासङ्घ एएफसीले वर्ल्ड कप र एसिया कपमा छनौट हुन नसकेका एएफसीका सी श्रेणीका राष्ट्रहरूको लागि पहिलो पटक यो प्रतियोगिता आयोजना गरेको हो। नेपालले शनिबार मकाउलाई हराए एएफसीले आयोजना गरेको प्रतियोगिता पहिलो पटक जित्नेछ। फाइनलको प्रतिद्वन्दी मकाउ फिफा ऱ्याङ्किङमा नेपालभन्दा 10 स्थान तल
छ। नेपाल 186 स्थानमा छ भने मकाउ 196 स्थानमा रहेको छ। भनिन्छ इतिहासले फुटबल खेलिँदैन, तर पनि विगतमा नेपाल र मकाउ बीच 5 पटक प्रतिस्पर्धा भएको छ, जहाँ नतिजामा नेपाल बलियो छ। अर्थात् 4 पटकको वर्ल्ड कप क्वालिफायर र एएफसी च्यालेन्ज कपको क्वालिफायरमा गरी 5 पटक नेपाल र मकाउ बीच प्रतिस्पर्धा भएको छ, जहाँ नेपालले 3 खेल जित्दा 1 खेल बराबरीमा सकिएको थियो भने मकाउले मात्र 1 खेल जितेको छ। सन् 1997 वर्ल्ड कप छनौटको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो भने दोस्रो लेगमा नेपाल मकाउसँग 2-1 हारेको थियो। यसपछि 2001 विश्वकप छनौटको दुवै खेल नेपालले जितेको थियो। पछिल्लो पटक सन् 2008 मकाउलाई नेपालले 3-2 हराएको थियो। अब छैटौँ फेदमा सोलिडारिटी कपको फाइनलमा पनि जित्ने बताउँछन् प्रशिक्षक राजु साख्य। तर अब हाम्रो खेलाडीले जुन तरिकाले हामीले गेम खेल्दैछौँ, सायद भोलिको गेममा चाहिँ अलिकता फेरि हामी नयाँ ट्याक्टिक्सहरू र उनीहरूको चाहिँ अब प्लस पोइन्ट माइनस पोइन्ट के छ त्यो हेरेर चाहिँ हामीले चाहिँ अब कोचसँग बसेर डिस्कस गरेर त्यो अनुसार हामीले प्लेइङ लिस्ट पनि बनाउँछौँ, त्यो अनुसार हामी खेल्छौँ, सायद हामी सफल हुन्छ जस्तो लाग्छ। कप्तान विराज महर्जन पनि टिम तयार रहेको र उपाधिका लागि खेल्ने बताउँछन्। अहिले त अहिलेसम्म त एकदमै राम्रो छ, सबै राम्रो छ, सबैले राम्रो खेलिरहेको छ, आफ्नो तर्फबाट पनि राम्रो खेलिरहेछ गरिरहेछ होइन। आजसम्म हामी सबै वेल प्रिपेयर छौँ होइन, भोलिको गेमको लागि चाहिँ एकदमै सबै होपफुली एकदमै अझ बेस्ट गेम दिनेछौँ, अझै राम्रो मिहिनेत गर्नेछौँ, सबैले अब भोलिको लागि चाहिँ हामी रेडी छौँ। नेपालले जारी प्रतियोगितामा 3 खेलमा 5 गोल गरी 2 गोल खाएको छ भने मकाउले 4 खेल खेली 8 गोल गरेको छ र 4 गोल खाएको छ। समूह चरणमा नेपालले टिमोर लिस्टेसँग गोल रहित बराबरी खेलेको थियो। ब्रुनेईलाई 3-0 हराउँदा सेमी फाइनलमा लाओससँग 2-2 बराबरी पश्चात टाइब्रेकरमा 3-0 जित निकालेको थियो। फुटबल विश्लेषक तथा पूर्व राष्ट्रिय खेलाडी तथा पूर्व फिफा रेफ्री श्रीराम रञ्जितकार फाइनलमा डिफेन्स थप मजबुत हुनुपर्ने र गोल गरेपछि डिफेन्डरहरूले त्यसलाई जोगाउन सक्नुपर्ने बताउँछन्। टाइगरहरूले गोल गरेपछि हाम्रो डिफेन्डरहरूले कतिको होल्ड गर्न सक्छन्, जस्तो सेमी फाइनलमा 1 गोल खाँदा खाँदा पनि हामी अहिले गोल फर्काएर फेरि 2 गोल हानिसकेपछि पनि फेरि लास्टमा ट्राइब्रेकरसम्म पुग्नुपर्ने अवस्था रह्यो भनेपछि हाम्रो टिमले गोल गरिसकेपछि अलिकति टिमले चाहिँ होल्ड गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ। नेपाल र मकाउ एउटै स्तरको टिम भएको र नेपालको खेलमा एकजुटता देखिएको जुन प्लस पोइन्ट हुने उनको भनाइ छ। रञ्जितकारले फाइनल नेपालले 2-1 नतिजाले जित्ने अनुमान गरेका छन्। मकाउले भने समोचरणको खेलमा मङ्गोलियालाई 2-1, लाओसलाई 4-1 हराएको थियो। श्रीलङ्कासँग 1-1 गोलको बराबरी खेलेको थियो। सेमी फाइनलमा भने ब्रुनेईसँग 1-1 बराबरी पश्चात चाई फेकरमा 4-3 खेल आफ्नो पक्षमा पारेको थियो। यसर्थ दुवै फाइनलिस्ट प्रतियोगितामा अपराजित छन्। प्रतियोगितामा 4 गोल चाहिँ सर्वाधिक गोलकर्ता टराओ मकाउको प्रमुख खेलाडी हुनेछन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रतिबन्धित भारू नोट सटही समस्याबारे प्रधानमन्त्री दाहालद्वारा भारतीय समकक्षी मोदीको ध्यान आकर्षण, नेपालमै सटही हुने व्यवस्था गरिदिन आग्रह। माग पूरा गर्न मोर्चा सहितको सङ्घीय गठबन्धनले सरकारलाई दियो 15 दिनको अल्टिमेटम, संविधान संशोधन विधेयक नल्याएको भन्दै संसद बैठक पनि बहिष्कार। कङ्ग्रेस नेत्री कोइरालालाई 50 लाख उपचार खर्च उपलब्ध गराइएकोमा सांसदहरूको विरोध, राज्य स्रोतको दुरुपयोग संस्थागत गरिएको आरोप। अनुगमनका नाममा स्वास्थ्य मन्त्रालयको टोलीले देखायो नौचङ्की, अनुमति नलिई ललितपुरमा सञ्चालित एउटा क्लिनिकलाई कारवाही, अर्कोलाई उन्मुक्ति। र एएफसी सोलिडारिटी कपको उपाधिका लागि भोलि नेपालले मकाउसँग खेल्ने, उपाधि जित्नेमा नेपाली टोली विश्वस्त। अहिलेलाई खबरको क्रम यति नै, खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।